महोत्तरीको सोनमा गाउँपालिका कार्यालयमा विद्यार्थी र प्रहरी बीच झडप भएको छ सोनमा माध्यमिक विद्यालयका विद्यार्थीहरूले गाउँपालिका कार्यालयमा ढुङ्गा मुडा गरेपछि प्रहरीसँग झडप भएको हो आज दिउँसो एक बजेदेखि गाउँपालिका कार्यालय क्षेत्र तनावग्रस्त रहेको थियो प्रहरीमाथि पनि विद्यार्थीले ढुङ्गा मुडा गरेका छन् स्थिति नियन्त्रणमा लिन प्रहरीले एक दर्जन भन्दा बढी सेल अश्रु ग्यास हानेको छ विद्यालयमा तीनजना शिक्षकको सरुवा गरेपछि विद्यार्थी आन्दोलनमा उत्रे आन्दोलनमा संलग्नहरू विद्यार्थी भएकाले संयमता अपनाएर स्थिति सामान्य बनाउने प्रयास गरिरहेको महोत्तरीका प्रहरी उपरीक्षक एसपी प्रकाश मल्लले जानकारी दिनुभयो उहाँका अनुसार विद्यार्थीको ढुङ्गा मुडाबाट केही प्रहरी समेत घाइते भएका छन् नेपाल प्रहरी सशस्त्र प्रहरी व्यापक मात्रामा परिचालन गरिएको छ